देवबारा प्रचण्डसँग माधव कुमार नेपाल रुष्ट, सरकार ढल्ने पक्का। पार्टी जोगाउने रणनीतिमा माधव कुमार नेपाल तत्काल सरकारमा नजाने घोषणा। एकाएक पुष्पकमल दाहाल प्रचण्डको होस उड्यो, एमसिसीलाई नो भन्ने हिम्मत छ, भएको भए भनेर देखाउनु चुनौती। एमसिसीले अधिग्रहण गरेको जग्गा राष्ट्रिय झण्डा गाडियो, संरचना निर्माण गरेमा ध्वस्त पार्ने युवाहरूको चेतावनी। काठमाडौँमा आज जनचेतनामूलक कार्यक्रमदेखि एमसिसी विरुद्ध मोटरसाइकलको भव्य र्याली। माओवादी केन्द्रको बैठकमा एमसिसी बारे स्पष्ट पार्न पुष्पकमल दाहाल प्रचण्डमाथि निकै ठुलो दबाब। एमालेप्रति देखिएको जनलहर देखेर सबै आत्तीय नेता शङ्कर पोखरेल। भारत र अमेरिकाप्रति प्रचण्ड मौन, ओलीप्रति आक्रामक, सरकार पूर्ण नहुनुमा देउबालाई दोष। र देशका 3 करोड युवाले एमसिसी विरुद्ध गरे मोटु हल्लिने घोषणा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यदि तपाईँहरू साँच्चै नेपाली र साँच्चै एमसिसी नेपालमा आउनु हुँदैन भन्नुहुन्छ भने यो भिडियोलाई सक्दो सेयर गरी लाइक गर्न नभुल्नुहोला। दर्शकबिन, एमसिसीले देशमा जटिलता र देश जटिल अवस्थामा पुगिसकेको छ भने हिजोसम्म संसदभित्र सांसदहरूलाई र मन्त्रीहरूलाई किन्न सफल भएको थियो र सांसद बाहिर केही ठुला नेताहरूलाई किनेको थियो भने राष्ट्रप्रेमी नेपाली जनताहरूको ठुलो विद्रोहले गर्दा केही समयलाई रोक्न सफल भइएको थियो। तर अब प्रधानमन्त्री शेरबहादुर ज्यूबाट एमसिसी पास हुन सकेन भने अमेरिकाका सिआइएले अर्को रणनीति तयार पार्ने भित्री नेपालीहरूले खुलासा गरेका छन्। नेपाललाई भ्याक्सिन सहयोगको सँगसँगै अमेरिकी सेना पनि छ्यापछ्याप्ती नेपालको विभिन्न ठाउँमा आइसकेका छन् भनेर यति बेला खुलासा समेत विभिन्न सामाजिक सञ्जालहरूमा भइसकेका छन्। र नेपालको रक्षा मन्त्रालय पनि यी भ्रष्ट दलाल नेताहरूले कमजोर बनाएका रहेछन् भन्ने कुरा नेपाली जनताहरूले यति बेला सामाजिक सञ्जालमा बताइरहेको अवस्था छ। अहिले पनि ब्यारेकभित्र सेनालाई राखेर तालचा लगाएका छन् र हामी नेपाली जनताबाट उठाएको कर ट्याक्सले तलबबाट आफू र आफ्नो सम्पूर्ण परिवारलाई पालिरहेको नेपाली सेनाले कसैको आदेश नकुरेर सत्ता आफ्नो हातमा लिनुपर्ने अवस्था देखिएको छ भन्दै यति बेला युवाहरूले नै ठुलो आवाज उठाइरहेका छन्। धरापमा परिसकेको छ नेपाली सेना, अझैसम्म कसैको आदेश कुरेर बसिसकेका छन्, कसको आदेश कुरेर बसेका छन् यो कुरा नेपाली जनताले बुझ्नै सकेका छैनन् भनेर जनता र युवाहरूले आक्रोश पोख्दै आएका छन्। एमसिसी शेरबहादुर देउबाबाट पास हुने सम्भावना नदेखेपछि अर्को रणनीति सत्ताको प्रचण्डको हातमा सिआइएले सुम्पिने छ र अहिले प्रचण्ड एमसिसीको विरोध गरे जस्तो देखिए पनि सत्ता हातमा आउने साथ जोडतोड गरेर पास गराउने खोज्ने समेत उनलाई आरोप लगाइरहेको बुझिएको छ। दर्शकबिन हो, अहिले सम्पूर्ण दलका कार्यकर्ता, युवाहरू, तरुण दल, युथ फोर्स, वाइसिएलहरू एकजुट भएर आन्दोलन गर्नुपर्छ भनेर नेपाली युवाहरूले चर्को आवाज उठाइरहेका छन्। भोलिका दिन हाम्रो देश नै रहेन भने तपाईँ हामीहरूले राजनीति कहाँ गरिन्छ, पहिला देश फेरि यो कुरा बुझेर सडक तताउने बेला आएको छ भन्दै अब सडक तताउने कि नाइ भनेर यति बेला जनताहरूले प्रश्न गरिरहेका छन्। युवाहरू, यदि सडक तताउने हो भने यस, होइन भने नो भनेर अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकबिन, अन्तत काठमाडौँका नेवारी युवाहरू एमसिसी सम्झौता राष्ट्रघाती भन्दै कुर्लिन लागेका छन्। यसैबीच आज काठमाडौँमा नेवारी युवाहरूले भीषण प्रदर्शन गरेका छन् भने अब नेपाली जनताहरूले नेवारी युवा सडकमा आएकोले एमसिसी पास गर्न नेपाली नेताहरूलाई निकै नै हम्मे पर्ने बताएका छन्। दर्शकबिन, एमसिसी नेपालको लागि हितमा छ या छैन अवश्य पनि तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दर्शकबिन, यसैबीच नेवा एकता नागरिक समाज अध्यक्षको नेतृत्वमा एमसिसीको विरोध गर्दै आज बिहान ललितपुरमा भीषण मोटरसाइकल र्याली प्रदर्शन गरिएको छ। विश्व हिन्दू युवा सङ्घका अन्तर्राष्ट्रिय अध्यक्ष तारानाथ लुइटेल, विश्व हिन्दू युवा सङ्घका अन्तर्राष्ट्रिय सचिव नेरस मान सिंह र राष्ट्रवादी राजनैतिक जागरण अभियानका प्रमुख कपिल मान खड्कीको सहभागितामा एमसिसी सम्झौता गुठी विधेयक भन्दा राष्ट्रघाती भएको भन्दै मोटरसाइकल र्याली निकालेर युवा नेताहरूलाई सडकमा निकाल्न बाध्य भएका छन्। बालुकुमारी स्थित टुरिस्ट बस पार्कबाट निस्केको र्यालीका सहभागी
उपस्थित सहभागीले राष्ट्रघाती एमसीसी खारेज गर राष्ट्रिय स्वाधीनताको रक्षा गर भन्ने नारा लगाएका थिए। दर्शबिन पछिल्लो समय काठमाडौँका युवा अर्थात नेवारी नेवा युवाहरू सडकमा निस्किए भने त्यसको कसैले पनि विरोध गर्न नसक्ने समेत जिकिर गरिएको छ। र्याली बालकुमारी पार्टी र टुरिस्ट बस पार्कबाट च्यासल चोक, कोटेश्वर जलङ्गे पुल, बारकुमारी चोक, गुवारको साधो बाटो, एकन्ता कुना, जावलाखेल पुलचोक, पाटन ढोका, बबर महल, बङ्गल बजार, टुङ्गालाल हुँदै लगनखेलपुर लखनपुर पुगेर समापन भएको थियो भने टोलीले आजै जनता समाजवादी पार्टी कार्यालयमा समेत ज्ञापन पत्र बुझाउने बताइएको छ। यसैबीच टोलीले जसले एमसीसी पास गर्छ त्यो नेतालाई नेपालबाटै लखट्ने समेत चेतावनी दिएको छ। दर्शकबिन यसैबीच यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई एमसीसी बारे स्पष्ट पार्न आफ्नै पार्टीबाट दबाव पार्न थालेको छ। माओवादी अध्यक्ष प्रचण्डले शनिबार प्रस्तुत गरेको राजनीतिक र संगठनात्मक प्रस्तावमा अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे स्पष्ट नभएको भन्दै यसबारे स्पष्ट पार्न नेताहरूले दबाव दिएका छन्। विभिन्न प्रदेशबाट समूहगत छलफलमा सहभागी नेताहरूले एमसीसी बारे पार्टीको धारणा स्पष्ट रूपमा दस्तावेजमा आउनुपर्ने माग गरेका हुन् भने केही नेताहरूले एमसीसी सम्झौता राष्ट्रघाती गएको समेत बताएका छन्। बैठकमा बोल्ने नेताहरूले भने एमसीसी बारे व्याख्या गरेर आउनु पर्यो उसले बताएका छन्। शनिबारको बैठकमा प्रचण्डले एमसीसी बारे पार्टीको पोजिसन दस्तावेजमा स्पष्ट पारेको बताएका थिए। प्रचण्डले प्रस्तुत गरेको दस्तावेजमा एक वाक्यमा एमसीसी बारे भनिएको थियो, एमसीसी लिपुलेख कालापानी र लिम्पुआधुराको प्रश्नलाई पार्टीको घोषित नीति अनुसार कूटनीतिक संवादबाटका माध्यमबाट हल गर्ने प्रयत्न गरिने बताएका थिए। प्रचण्डको प्रतिवेदन माथि छलफलमा भाग लिँदै केन्द्रीय नेताहरूले एमसीसी बारे थप व्याख्या हुनुपर्ने समेत जोरदार दबाव दिएका छन्। दर्शकबिन यसैबीच यता नेपालमा एमसीसीका बारेमा धेरै बहस भएको छ भने धेरैले नेपालमा अमेरिकी बेस बनाएर चीनलाई घेर्ने रणनीति हो भनेर आरोप समेत लगाएका छन्। होला सैन्य क्याम्प राखेर कहिले कसैको उपनिवेश नभएको नेपाललाई आफ्नो उपनिवेश बनाउने रणनीतिक योजना पनि हो भने त्यो पनि होला, तर एमसीसीका कर्मचारीहरू बाहेक कसैले पनि समर्थन गर्न नसकेको यो एमसीसी जस्किलाबाट नेपाल भित्राउने को हो भन्दै यति बेला जनताहरूले प्रश्नै प्रश्न उठाएका छन्। हामीले छलफलमा गर्नुपर्ने चाहिँ यही विषय हो। सन् 2017 हस्ताक्षर गरिएको एमसीसी नेपालमा भित्रिएपछि त्यसलाई गोप्य राखेर 4 वर्षपछि त्रासदायी पूर्ण ढङ्गले बाहिर ल्याउनुको अर्थ के हो भन्दै यति बेला प्रश्न समेत सोध्न जरुरी आएको छ। हामी नेपाली नागरिकलाई चाहिएको व्यक्ति चाहिँ त्यो हो। त्यसमा केही नेपालीलाई अप्रिय लाग्ने कुरा त छँदैछ, तर नेपालको संविधानलाई एउटा कम्पनीको माताहात राख्ने सम्झौतामा किन हतार गरियो भन्दै नेताहरूलाई प्रश्न गर्ने समेत दिन आएको छ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशकले, विद्युत प्रसारण र सडक विभागका महानिर्देशक सचिवले बाटोका सम्बन्धमा हस्ताक्षर गरेकै हुन्, सम्झौता पत्र किन सांसदमा आयो भन्ने यति बेला प्रश्न समेत उठाइएको छ। ठुला र ठुला देशका अघिल्लातिर हामी जस्ता राष्ट्रको केही होड बार्जी चल्दैन, त्यसैले पनि भारतीय अधिकारीसँग त सत्यमरण गर्ने हाम्रो कर्मचारी तन्त्र सेतो छालासँग टिक्ला भन्ने आदर पनि छैन। यहाँ त दर्शकबिन सोही कारणले पनि अर्को महाकाली सन्धि नबनोस् एमसीसी भनेर यति बेला नेपाली जनताहरूले निकै नै ठुलो चासोको साथ हेरिरहेका छन्। दर्शकबिन यसैबीच देउबार पुष्पकमल दाहाल प्रचण्डसँग माधव कुमार नेपाल यति बेला रुष्ट बनेका छन्। ओली सरकार ढाल्न गठन भएको गठबन्धनभित्र अहिले असन्तुष्ट बढ्न थालेको छ भने विशेष गरी सत्ता सञ्चालनको विषयलाई लिएर गठबन्धनमा आबद्ध दलका नेताहरूबीच असन्तुष्ट बढेको छ। आफ्नै पार्टीको केपी शर्मा ओली नेतृत्वको सरकार ढाल्न निर्णायक भूमिका खेलेका एमालेका वरिष्ठ नेता माधव कुमार नेपालको अहिले असन्तुष्ट बढ्न थालेको बताइएको छ। पूर्ववर्ती सरकारले गरेका राजनीतिक नियुक्त खारेज गरेर प्रधानमन्त्री शेरबहादुर देउवाले नयाँ नियुक्तको तयारी गरेपछि नेपाल समूह असन्तुष्ट बनेको हो। नेपाल समूहले तत्काल राजनीतिक नियुक्तहरू नगर्न सत्तारूढ दल गठबन्धनलाई आग्रह गरेको छ भने नेपाल समूहले ओली सरकारले गरेको राजनीतिक नियुक्त खारेज गर्ने सहमति जनाए पनि तत्काल नयाँ नियुक्त नगर्न आग्रह गरेको छ। हिजो शनिबार शङ्खमूल स्थित A1 पार्टी प्यालेसमा भएको कार्यक्रममा पनि नेता नेपालले देव सरकारलाई काम गर्नबाट आफू अवरोध नभएको र राजनीतिक नियुक्तहरू गर्दा आफ्नो कार्यकर्तालाई पनि न्याय गर्नुपर्ने भन्दै हिस्सा खोजेका थिए। मन्त्री परिषद विस्तारमा ढिलाइ हुनुको कारण नेपाल समूह रहेको बताएका बेला नेता नेपालले यसको खण्डन गर्दै आफूहरूको कुनै पनि किसिमको अवरोध नभएको स्पष्ट पारेका छन्। शनिबारको कार्यक्रममा नेता नेपालले भनेका थिए, हामीले भनेका छौँ कि तपाईँहरू सरकार बनाउँदै गर्नुहोस्, मन्त्री बनाउँदै गर्नुहोस्, किनभने हाम्रै टुङ्गो छैन के हो भने केही राजनीतिक नियुक्त खारेज गरिदिएको र केहीलाई राजीनामा दिन देव सरकारले दबाब दिइरहेको भन्ने खबर माझ कम्तीमा 10 जना राजदूत पनि फिर्ता बोलाउने तयारी भएको समाचार आएको छ। गठबन्धनलाई तत्काल नयाँ नियुक्ति नगर्न नेपाल समूहले सुझाव दिएसँगै यति बेला रुष्ट बनेका छन्। दर्शकबिन
यसैबीच नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सत्ता सम्हालेको आज एक महिना दुई दिन भएको छ। गठबन्धनका दलहरूको समर्थन र सुझाव भए तापनि देउवाले मन्त्री परिषदलाई पूर्णता दिन अझै भने सकेका छैनन्। मन्त्री परिषदले पूर्णता नपाएकाले देउवाको क्षमतामाथि प्रश्नै प्रश्न गरेका थालिएका छन् भने दुईटै बहुमत हुँदै अल्पमतमा परेपछि सरकारबाट बाहिरेको नेकपा एमालेको ओली समूहले मन्त्री परिषदले पूर्णता नपाएको विषय जोडदारले सदनदेखि सडकसम्म उठाइरहेको छ। विपक्षी दल नेकपा एमाले एक महिनासम्म पनि मन्त्री परिषदले पूर्णता नपाएको भन्दै देउवाको क्षमतामाथि नै प्रश्न उठाएको छ। यता सत्तारूढ दल गठबन्धनभित्रका दलहरू भने देउवालाई प्रधानमन्त्री बनाउन सहयोग गरेको एमालेको माधव कुमार नेपाल पक्षलाई पर्खिरहेको बताएको छ भने माधव नेपाल पक्षले स्पष्ट जवाब नदिएकाले नेपाल पक्षलाई पर्खिएको सत्ता साझेदार माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले जानकारी दिएका छन्। संयुक्त सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक भएपछि मन्त्री परिषद विस्तार गर्ने सोचमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवा पार्टी गतिविधिमा अल्छिदा समस्या उत्पन्न भएको नेताहरूले आरोप लगाएका छन्।